आज हामी भाटभटेनी सुपरमार्केटको बारेमा कुरा गरौँ न। हामीसँग भएका स्रोतहरू हेर्दा यो नेपालको खुद्रा व्यापारमा कसरी यस्तो ठूलो नाम बन्यो? यसको यात्रा प्रभाव यसबारे अलिक गहिरिएर हेरौँ है त। हुन्छ, यो त साँच्चै नै एउटा चाखलाग्दो विषय हो नि। हामीसँग भएका जानकारीले त के देखाउँछ भने यसको सुरुवात एकदमै सामान्य थियो हैन, अनि आज यस्तो विशाल सञ्जाल बनेको छ। स्रोतले यसको सफलताका कारण अनि चुनौतीहरू बारे पनि बताउँछन्। ल सुरु गरौँ न त यसको सुरुवातबाटै। हुन्छ, स्रोतहरूले के भन्छन् भने यसको सुरुवात चाहिँ मीनबहादुर गुरुङले गर्नुभएको हो। त्यो पनि कहिले भन्दा लगभग 1984 तिर, मतलब 2041-42 सालतिर। काठमाडौँको भाटभटेनी भन्ने ठाउँबाट हैन त? हो, त्यही भाटभटेनी ठाउँमा एउटा सानो किराना पसलबाट सुरु भएको रे। कति सानो भन्दा 12 बाई 12 फिटको कोठा जस्तो मात्रै। 12 बाई 12 फिट, सोच्नुस् न। हुन त कतिपय स्रोतमा स्थापनाको साल वा पसलको आकार बारे अलिअलि फरक पनि पाइन्छ, तर जे होस् सुरुवात चाहिँ एकदमै सामान्य थियो भन्ने कुरामा दुई मत छैन। 12 बाई 12 को पसलबाट आज देशभरि यति धेरै शाखा, यो त साँच्चै अचम्म लाग्दो विस्तार हो नि। स्रोतहरू हेर्दा त काठमाडौँ उपत्यका बाहिर पनि, जस्तो विराटनगर, भैरवा, पोखरा जस्ता ठूला सहरहरूमा यसको राम्रै उपस्थिति देखिन्छ। एकदम। यो फैलावटको पछाडि के चाहिँ खास कारण रह्यो होला त? केही त रणनीति पक्कै थियो होला नि, हैन? निश्चय पनि। स्रोतहरूले यसको सफलताको पछाडि केही महत्त्वपूर्ण कुराहरू औल्याएका छन्। पहिलो त सायद सबैभन्दा महत्त्वपूर्ण नै होला, एउटै छानामुनि लगभग सबै थोक पाइनु। त्यो त हो। सियोदेखि गाडी त नभनौँ होला, तर दैनिक चाहिने सामान, लुगाफाटो, इलेक्ट्रोनिक्स, भाँडाकुँडा सबै एकै ठाउँ। यसले ग्राहकलाई धेरैतिर डुल्नु पर्ने झन्झटबाट बचायो। त्यो बेलाको लागि यो निकै नयाँ कुरा थियो। हो त नि, त्यो सुविधा त पक्कै पनि ठूलो कुरा भयो। तर अरू के कुराले तान्यो होला ग्राहकलाई? सुरुमै ल्याएको थियो है उनीहरूले। हो, अनि पार्किङको सुविधा, यी सब कुराले किनमेललाई निकै सजिलो बनायो नि त। हो। अनि स्रोतहरूले के पनि संकेत गर्छन् भने सुरुका दिनमा गुणस्तरमा दिएको ध्यानले पनि ग्राहकको विश्वास जित्न मद्दत गर्यो। भाटभटेनीमा राम्रो सामान पाइन्छ भन्ने एउटा छाप पर्यो क्या, एउटा ब्रान्ड इमेज बन्यो भनौँ न। त्यस्तै पछि आएको त्यो लोयल्टी कार्ड, भाटभटेनी मनी कार्डले पनि ग्राहकलाई बाँधिराख्न मद्दत गर्यो। अनि अहिले त अनलाइन सपिङ र डेलिभरी पनि छ, त्यसले त झन् पहुँच बढायो। यी त भए ग्राहकले सिधै पाउने फाइदाका कुरा, तर यसको अलि फराकिलो प्रभाव नि, जस्तो अर्थतन्त्रमा, रोजगारीमा। स्रोतहरूले हजारौंलाई रोजगारी दिएको कुरा त गर्छन्, अनि स्थानीय उत्पादनलाई बजार दिएको पनि। यसको वास्तविक असर कस्तो रह्यो होला? हो, रोजगारी सृजना त पक्कै पनि यसको ठूलो योगदान हो। प्रत्यक्ष अप्रत्यक्ष रूपमा हजारौंले काम पाएका छन्। जहाँसम्म स्थानीय उत्पादकको कुरा छ, स्रोतहरूले के देखाउँछन् भने यसले साना उत्पादकलाई एउटा ठूलो संगठित बजारसम्म पहुँच त दियो, तर उनीहरूले ठूला सप्लायरसँग प्रतिस्पर्धा गर्नुपर्ने चुनौती पनि थपियो। यो मिश्रित प्रभाव देखिन्छ। अझ महत्त्वपूर्ण कुरा चाहिँ के हो भने भाटभटेनीले नेपालीहरूको किनिमेल गर्ने बानी नै परिवर्तन गरिदियो क्या। हो र? कसरी? त्यो परम्परागत किराना पसलबाट सुपरमार्केट कल्चरतिर मान्छेलाई आकर्षित गर्यो। कतिपय स्रोतले त यसलाई नेपालमा रिटेल रेभोल्युसन वा खुद्रा क्रान्तिको सुरुवात नै भनेका छन्। खुद्रा क्रान्ति नै? यो त ठूले कुरा भयो। हो नि। अनि यसको सफलता देखेरै अरू सुपरमार्केट चेनहरू पनि खुले, जस्तै स्काई मार्ट, बिग मार्ट अरू पनि छन् नि। यसले बजारमा प्रतिस्पर्धा पनि बढायो। प्रतिस्पर्धा बढ्नु त उपभोक्ताका लागि राम्रै होला, तर खुद्रा क्रान्ति भन्दा त सबै कुरा सकारात्मक मात्रै त पक्कै थिएन होला नि। केही चुनौती वा आलोचना पनि छन् कि स्रोतहरूमा? छन्। सबैभन्दा बढी सुनिने गुनासो के हो भने भाटभटेनी जस्ता ठूला चेनहरू फैलिँदा परम्परागत साना किराना पसलेहरूलाई चाहिँ निकै गाह्रो भयो। उनीहरू विस्थापित हुँदै गए, प्रतिस्पर्धा गर्नै सकेनन् भन्ने छ। त्यो त स्वाभाविकै होला। हो, अनि ग्राहकको अनुभव हेर्दा पनि कतिपय सामान बाहिरभन्दा महँगो भएको गुनासो पनि सुनिन्छ। वा कहिलेकाहीँ केही शाखाहरूमा सोचे जस्तो राम्रो सेवा नपाएको कुरा पनि उठ्छ। अनलाइन डेलिभरीमा पनि कहिलेकाहीँ ढिलो हुने समस्या छ भन्ने सुनिन्छ।
अब यति ठूलो सञ्जाल चलाउँदा सबै ठाउँमा एउटै गुणस्तर एउटै सेवा कायम राख्नु आफैमा चुनौतीपूर्ण कुरा हो। स्रोतहरूले पनि यो चुनौतीलाई सङ्केत गरेका छन्। त्यसो भए यी सबै कुरालाई हेर्दा के भन्न सकिन्छ त? एकातिर आधुनिकता, सुविधा, रोजगारी सिर्जना जस्ता सकारात्मक पक्ष, अर्कोतिर चाहिँ परम्परागत व्यवसायमाथि दबाव अनि गुणस्तर एकनास राख्ने चुनौती। एकदम सही। भाटभटेनीले नेपालको खुद्रा व्यापारमा एउटा मानक नै बनायो, यसमा दुई मत छैन। सुविधा र आधुनिकता ल्यायो, तर स्रोतहरूले के पनि स्पष्ट पार्छन् भने बजारमा टिकिरहन र अझै सफल हुन त बढ्दो प्रतिस्पर्धालाई हेर्नु पर्यो, ग्राहकका बदलिँदा चाहना बुझ्नु पर्यो अनि सेवाको गुणस्तरमा निरन्तर ध्यान दिनै पर्यो। निरन्तर सुधार र नवीनता बिना दिगो सफलता गाह्रो छ। हो, समग्रमा हेर्दा त हामीसँग भएको जानकारीले भाटभटेनीलाई नेपाली अर्थतन्त्र, रोजगारी अनि हाम्रो जीवनशैलीमै प्रभाव पार्ने एउटा महत्त्वपूर्ण संस्थाको रूपमा देखाउँछ। यसका राम्रा पक्ष पनि छन्, चुनौती पनि छन्। यहाँनिर एउटा गम्भीर प्रश्न पनि उब्जिन्छ है। स्रोतहरूले सिधै त नभने पनि सोच्न बाध्य बनाउँछ। त्यो के भने भाटपटेनी जस्ता ठूला राष्ट्रिय चेनहरू यसरी नै विस्तार हुँदै जाँदा भविष्यमा नेपालका साना शहर र अझै भित्री ग्रामीण भेगका स्थानीय अर्थतन्त्र, त्यहाँका साना व्यापारी अनि त्यो ठाउँको मौलिक बजारलाई चाहिँ यसले कसरी र कतिसम्म असर पार्दै जाला? हो त नि। यो चाहिँ आगामी दिनहरूमा निहाल्नुपर्ने एउटा महत्त्वपूर्ण विषय हो जस्तो लाग्छ मलाई।